हाम्रो सरोकार। दलित महिला संघ फेडोको सहकार्य। दलित महिला नमस्कार। दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारको आजको श्रृंखलामा हार्दिक स्वागत छ। म सबिना। राज्यका हरेक निकायमा दलित महिलाहरूको हक अधिकार र पहुँच स्थापित गर्ने खबरदारी अभियान कार्यक्रम हाम्रो सरोकारको आजको श्रृंखलामा हामी सरकारले भर्खरै घोषणा गरेको बजेटमा दलित समुदायका लागि के कस्तो व्यवस्था गरेको छ यसको विश्लेषण गर्नेछौं। यसका साथै दलित महिला संघ फेडोको आयोजनामा भर्खरै सम्पन्न दलित महिला सभासदको भारत भ्रमण र यसका उपलब्धि लगायतका विषयहरू समेट्नेछौं। सामाजिक, आर्थिक र राजनीतिक रूपमा असमान व्यवहार खेप्दै आएका छन् दलित समुदाय। अझ त्यसमा पनि दलित महिलाको अवस्था त झनै दयनीय छ। शिक्षा, स्वास्थ्य र रोजगारीको सवालमा राज्यले उनीहरूलाई समान रूपमा समेट्न सकेको छैन। कार्यक्रमको प्रारम्भमा दलित महिलाहरूको वास्तविक यथार्थता समेटिएको एउटा छोटो सामग्री प्रस्तुत गर्दैछौं। सिराहा जिल्लाको गर्जना भन्ने ठाउँको वास्तविकता बुझ्दा यहाँ अधिकांश घरमा चोर पिने रहेनछ, विशेष गरी यहाँ बस्दै आएका दलित समुदायहरूको घरमा। तपाईहरु कहाँ जानुहुन्छ टोयलेटको लागि? टोयलेट गर्न कहाँ जानुहुन्छ? नहरमा। हामीहरूलाई दिक्कत छ अलिकति। कस्तो काम? पैसा छैन, जग्गा छैन। खुला ठाउँमा दिशा पिसाब गर्न जाने भनेको महिलाहरूको लागि अझ बढी समस्या हो। दिगदारी हुन्छ, बडा दिगदारी हुन्छ। कोही अब बस्दा बस्दै मरदले देख्छ त उठ्नु पर्छ। अस्ति त्यो बैठक भएको थियो नि, आएको थियो सचिव सरहरू। मैले त्यो भन्दियो, अब पानी खानु छैन, अब पेट गरेर आउँछ कहाँ? पत्तामा कन्ड्रो पोछेर ओइमा घुसार्नु, अनि सबै होस्। पानी छैन भने कहाँ? हामीहरूको अखारमा समस्या हुन्छ, धेरै पानी आएकोमा समस्या हुन्छ। खेतहरूमा पानी रहन्छ नि कहाँ बस्छौ? सरकै बाटमा बस्छौ। त्यो हिलो हुन्छ, सर्प पनि हुन्छ। त्यो कारणले मान्छे अल्छी मानेर चाहिँ यही गर्छ, रोडैमा गर्छ। उठे जानु त्यताबाट आउँदा न छाता न बर्साती मोडी पो हाल्छ। हो, दलित समुदायले भोग्दै आएका यी वास्तविकताहरूलाई सम्बोधन गर्नका लागि पनि दलित मैत्री बजेट तथा नीति र कार्यक्रम ल्याउनु आवश्यक थियो र छ पनि। तर सरकारले भर्खरै घोषणा गरेको बजेट तथा नीति कार्यक्रमले दलित समुदायका मुद्दाहरूलाई खासै सम्बोधन गर्न सकेन। अर्थात् बजेट मार्फत दलित समुदायलाई जसरी सम्बोधन गरिनु पर्थ्यो त्यो हुनै सकेन। केही सीमित संख्यामा छात्रवृत्तिको व्यवस्था गरे पनि समस्या नै समस्याको पहाडले थिचेको दलित समुदायका लागि यसले खासै राहत नदिएको विश्लेषकहरूको निचोड रहेको छ। प्रस्तुत छ अर्थ विश्लेषक धर्म स्वर्णकारसँग सहकर्मी निर्मल अधिकारीले यसै विषयमा केन्द्रित रहेर गर्नुभएको संक्षिप्त कुराकानी। धर्मजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद निर्मलजी। अहिले जसरी कुराहरू आइरहेका छन्, बजेटले दलित समुदायका मुद्दालाई समेट्न सकेन भनेर साँचो हो यो? आंशिक सत्यता छ भन्नुपर्छ, सम्पूर्ण रूपमा साँचो चाहिँ होइन। किनभने धेरै राम्रा कार्यक्रमहरू पनि छन्। एउटा कुरा त हामीले बुझ्नुपर्छ, दलित समुदायको उत्थानको लागि अथवा सामाजिक समावेशीकरणको लागि विगतदेखि नै सरकारले धेरै कार्यक्रमहरू गर्दै पनि आइरहेको छ। यसै सन्दर्भमा यो बजेटमा पनि ती कार्यक्रमहरूको निरन्तरता छ, जसमध्येमा चाहिँ अब दलितको मुख्य रूपमा चाहिँ शिक्षाको विकासको लागि संस्थागत विकास, जुन राष्ट्रिय दलित आयोग र दलित विकास समिति मार्फत जुन सरकारले दलित समुदायको उत्थानको लागि कार्यक्रम सञ्चालन गर्दै आएको छ, यी कार्यक्रमहरूको चाहिँ निरन्तरता छ। त्यही कारणले चाहिँ यसलाई दलित मैत्री छैन भन्न चाहिँ मिल्दैन। होइन धर्मजी, निरन्तरता त छ, तर कस्तो छ भने समस्या नै समस्याको पहाडले थिचेको एउटा समुदायलाई
त्यो विगतको निरन्तरताले मात्रै त माथि उठाउन सक्दैन रहेछ भन्ने कुरा त देखिसक्यो नि। अवश्य पनि सायद त्यति स्पष्ट रूपमा अथवा अलि जति गर्नु पर्थ्यो सरकारले यो समुदायको लागि यो बजेटमा जति कुरा ल्याउनु पर्थ्यो त्यति कुरा चाहिँ छैन पनि हो। दलित समुदायका लागि सरकारले गरेका उल्लेख्य काम खासै विशिष्टीकृत भएर गरेका काम कुनै पनि देखिँदैन, कुनै पनि घोषणा कुनै पनि बजेट त्यसका लागि विनियोजन भएको देखिँदैन। यसमा एउटा सानो यदि बजेट भाषणमा एउटा कुरा चाहिँ आछ, अब उच्च शिक्षाको लागि हिजोसम्म तपाईको प्राथमिक शिक्षा र इभन माध्यमिक शिक्षासम्म दलितहरूलाई चाहिँ छात्रवृत्ति पनि छ, इभन निःशुल्क पनि छ, त्यो कुराहरूको निरन्तरता छँदैछ। तर उच्च शिक्षामा चाहिँ केही छात्रवृत्ति हिजोदेखि पनि थियो, तर यो घोषणाले चाहिँ अब उच्च शिक्षा पढ्न चाहने एक किसिमले सम्पूर्ण दलितहरूलाई नै छात्रवृत्ति दिने किसिमको एउटा घोषणा भएको छ। त्यो राम्रो कुरा छ। प्राविधिक शिक्षामा तपाईँले भने जस्तै इन्जिनियरिङ हैन यो चिकित्सा शास्त्र शिक्षामा चाहिँ यदि यो 3-4 वटा झन् दलित भित्र पनि पछाडि परेको समुदाय हैन, बादी, चमार, डोम, मुसहर, यदि यो समुदायबाट कसैले त्यो पढ्न चाहन्छ भने त्यसको लागि सम्पूर्ण चाहिँ खर्च निशुल्क गर्ने भन्ने घोषणा हो। तर यसलाई सकारात्मक रूपमा लिनुपर्छ, एकदम सकारात्मक रूपमा लिनुपर्छ। र अर्को कुरा गरिबी निवारणलाई पनि यो बजेटले उच्च प्राथमिकतामा राखेको छ र त्यो भित्र जुन विभिन्न कार्यक्रमहरू छन्, रोजगारका कार्यक्रमहरू छन्, आयोजनका कार्यक्रमहरू छन्, कृषि सम्बन्धी विभिन्न कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूबाट पनि दलितले धेरै चाहिँ के अरे लाभान्वित हुन सक्छन्। र अब त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने निकायहरूले तल जिल्लामा जाँदाखेरि अथवा गाविसमा जाँदाखेरि त्यो कार्यान्वयन कसरी गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसमा चाहिँ सरकारको भूमिका हुन्छ नै। म कार्यान्वयनको पाटोमा आउँछु धर्मजी। त्यसो भने मलाई औंलामा गर्न सकिने गरी भनिदिनुहोस् त, यो बजेटमा दलित समुदायका लागि नयाँ व्यवस्था के गरिएको छ? तपाईँ त विज्ञ हुनुहुन्छ यो क्षेत्रको। भाषणमा हेर्दाखेरि अभियसली एउटा चाहिँ उच्च शिक्षामा चाहिँ दलितहरूलाई अलिकति त्यो छात्रवृत्तिको कुरा नयाँ किसिमले आएको छ र एउटा चाहिँ यो जुन विभिन्न सामाजिक समावेशीकरण सम्बन्धीका आयोगहरू, समितिहरू, संस्थानहरू छन्, तपाईँ राष्ट्रिय दलित आयोग भन्नुहोस्, राष्ट्रिय महिला आयोग भन्नुहोस्, अथवा अहिले मुस्लिमका कर्णाली आयोगहरू भन्नुहोस्, सबै यो समावेशीसँग सम्बन्धित आयोगहरूको लागि अहिले विभिन्न जुन अहिले भवनको पनि समस्या छ, त्यो सबैलाई एउटै समेटेर चाहिँ एउटा भवनको व्यवस्था उपलब्ध गराउने भन्ने कुरा छ। त्यो नयाँ छ। त्यसले चाहिँ दुईटा कुरा, एउटा भवन मात्र होइन, अर्को कुरा जुन समावेशीकरणका विभिन्न पक्षहरूलाई हेर्नुहुन्छ भने त्यो एक आपसमा अन्तरसम्बन्ध छ। त्यो सबैलाई यदि त्यो सबै एउटै ठाउँमा आएर यदि राम्रोसँग कार्यक्रम गर्ने भने त्यसले पनि एउटा सकारात्मक सन्देश दिन्छ जस्तो मलाई लाग्छ। सरदर गरिबीको तथ्याङ्कलाई हेर्ने भने दलित समुदाय विशेष गरी पहाडी र मधेसी दलितहरूको सरदर तथ्याङ्क निकाल्ने भने करिब 42% भन्दा बढी दलित समुदाय चाहिँ गरिबीको रेखामुनि छन्। अन्य समुदायको लागि पनि एउटै घोषणा र त्यो समुदायको लागि पनि एउटै घोषणा अथवा एउटै बजेट, एउटै नीति कार्यक्रमले समेट्न सक्ला त? यदि हामीले जुन मानवीय विकासका अथवा आर्थिक विकासमा विभिन्न तथ्याङ्क हेऱ्यौँ, तपाईँले भन्नुभयो गरिबी निवारण, अहिले नेपालको गरिबी निवारण चाहिँ 23.8%मा झरिसक्यो है। हिजो चाहिँ रफली 25% रफली भनौँ। अनि दलितको मात्रै हेर्नुहुन्छ भने अझै पनि 42-43% छ हैन। त्यसमध्येमा केही विशेष समुदायको हेर्नुहुन्छ, जस्तै हाम्रो नेपालमा अलिकति राम्रो गरी खाने समुदाय जस्तै नेवार अथवा ब्राह्मणको हेर्नुहुन्छ, उनीहरूको गरिबी 10% मात्रै छ, जसको चाहिँ यदि दलितसँग दाँत दिनु उनीहरूको 4 गुणा बढी छ। पछि यदि अरू शिक्षामा हेर्नुहोस्, साक्षरता हेर्नुहोस्, उनीहरूको औसत आयु हेर्नुहोस्, प्रति व्यक्ति आम्दानी हेर्नुहोस्, विकासका सबै पक्षबाट दलित सबैभन्दा पछाडि परिसम्म हो। अब तपाईँ मेरो कुरामा अब आउनुहोस्। सबै पक्षबाट पछाडि पारेको छ भने त सरकारले त्यो सबैबाट पछाडि पारेकालाई उठाउनलाई त खास कार्यक्रम ल्याउनु पर्थ्यो होला नि। त्यसमा चाहिँ हो एउटा चाहिँ अलिकति केही सायद विशेष रूपमा 1-2टा नयाँ कार्यक्रम प्रत्येक बजेटमा त्यो आशा गरिन्छ। मुख्य रूपमा यो पछाडि परेको समुदायको उत्थानको लागि विगतका कार्यक्रमहरूको निरन्तरता आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक पनि नयाँ सायद अलिकति केही नयाँ कार्यक्रमहरू आउनु पर्थ्यो, जसमा चाहिँ मुख्य रूपमा मलाई भन्दाखेरि आर्थिक रूपमा चाहिँ अहिले चाहिँ हो आर्थिक वृद्धिमा हामी लागेका छौँ, तर त्यो लाग्दाखेरि पनि यो पछाडि परेको समुदाय जसलाई चाहिँ आर्थिक वृद्धिमा यो समुदायले कसरी योगदान दिन सक्छ त भनी हेर्दाखेरि उनीहरूको केही जुन तुलनात्मक लाभ भनेर हामी भन्छौँ, यो समुदायको जुन परम्परागत पेसाहरू छ त्यो पेसाहरूको अलिकति त्यसलाई आधुनिकीकरण गरेर त्यो चाहिँ उनीहरूको पनि उत्थान होस् र त्यसले चाहिँ समग्र आर्थिक विकासमा पनि चाहिँ सहयोग पुर्याओस्। त्यो किसिमले चाहिँ सायद केही नयाँ कुराहरू आइदिएको भए राम्रो हुन्थ्यो होला हैन। बजेट हामी सबैलाई थाहा छ सरकारको प्राथमिकता केमा हुने भन्ने एउटा दस्तावेज हो। यसको अर्थ दलित समुदायका मुद्दामा सरकारको प्राथमिकता परेन हैन, हामी यो निष्कर्ष निकाल्न सक्छौँ। एउटा चाहिँ निष्कर्ष के हो भने केही राम्रा कुरा पनि छन् तर पर्याप्त छैन। अलि प्रष्ट रूपमा 2-4 वटा नयाँ कुरा आउनु पर्थ्यो, जसले गर्दाखेरि यति पछाडि परेको समुदाय सबै क्षेत्रमा पछाडि परेको छ, बहुपक्षीय रूपमा वञ्चितमा परेको छ, त्यसलाई चाहिँ
माथि उठाउने अथवा राष्ट्रिय विकासको मूल प्रभावमा ल्याउने अरू समुदाय सरह चाहिँ अगाडि बढाउनलाई एउटा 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 फाउन्डेसन एउटा चाहिँ जग हाल्ने भन्छ नि त्यो किसिमले गर्नलाई सायद 2-4 नयाँ कुरा आएको भए राम्रो हुन्थ्यो। त्यसमा मैले एउटा मलाई लागु कस्तो भने जातीय छुवाछुत विरुद्धको ऐन 2068 मा आयो हैन, तर त्यसलाई अलिकति थप चाहिँ अलि सशक्त बनाउनलाई मलाई के लाग्थ्यो भने बजेट मार्फत छुवाछुत मुक्त चाहिँ एउटा गाविस तहदेखि गाउँ तहदेखि त्यो अभियान गर्नलाई एउटा सांकेतिक रूपमा पनि 10वटा जिल्लामा चाहिँ यो वर्ष अभियान सुरु गरिनेछ। गाविस तहदेखि चाहिँ गाविसलाई छुवाछुत मुक्त अभियान छुवाछुत मुक्त गराउनलाई अभियान सुरु गरिनेछ। त्यसमध्येमा चाहिँ विभिन्न किसिमका के अरे सचेतना कार्यक्रम हुन्थ्यो होला हैन, अब सहभोजका कार्यक्रम हुन्थ्यो होला, अरू विभिन्न कार्यक्रम हुन्थ्यो होला, जसले गर्दाखेरि चाहिँ सामाजिक अन्तर्गोलन हुन सजिलो हो। होस्। त्यसले गर्दाखेरि त्यस्तो किसिमको एउटा 2टा नयाँ कार्यक्रम त्यसमा आइदिनु पर्ने। र अर्को मुख्य कुरा चाहिँ यदि तपाईलाई थाहा छ राष्ट्रिय दलित आयोग 2058 सालमा गठन भयो हैन, 12-13 वर्ष भइसक्यो, अहिले पनि उसको कानुन छैन, उसको चाहिँ प्रभावकारिता त्यही कारणले एकदमै न्यून छ। स्थानीय विकास मन्त्रालय अन्तर्गत कोही छ, उसको प्रभावकारिता एकदम न्यून छ। यदि उहाँको उसको आयोगको म्यान्डेट हेर्नुहुन्छ भने म्यान्डेट भनेको यो समुदायको विकासको लागि आवश्यक पर्ने नीति, आवश्यक पर्ने चाहिँ कार्यक्रमहरू सरकारलाई सहयोग गर्ने प्लस भइरहेका कार्यक्रमहरूको कार्यान्वयनको लागि अनुगमन गर्ने, प्रभावकारी कार्यान्वयनको लागि अनुगमन गर्ने भन्ने हुँदाहुँदै पनि यदि 12-13 वर्षको इतिहास हेर्नुहुन्छ भने बिचमा चाहिँ खाली भयो, कहिले हुँदैन, कहिले चाहिँ अब त्यो अनुसार जुन क्षमता राष्ट्रिय दलित आयोगमा हुनुपर्ने त्यो छैन, साधन स्रोत पनि छैन, क्षमता पनि छैन, संस्थागत विकास पनि छैन। त्यसलाई चाहिँ यो वर्ष चाहिँ ऐन ल्याएर मुख्य रूपमा सायद मलाई लाग्छ न्यूनतम रूपमा पनि 5 विकास क्षेत्रमा आयोगका चाहिँ शाखाहरू खोल्ने, जसले गर्दाखेरि के हुन्छ भने आयोगको जुन भूमिका हो हैन, सरकारलाई चाहिँ सल्लाहकारको भूमिका गर्ने यो समुदायको विकासको लागि प्लस भइरहेका कार्यक्रमको कार्यान्वयनमा पनि अनुगमन गर्ने, त्यसलाई चाहिँ फेसिलिटेट गर्ने र यो जुन विभिन्न सामाजिक विभेदका कुराहरूको लाई चाहिँ रोक्नलाई त्यसमा पनि अनुगमन फेसिलिटेट गर्ने काम चाहिँ गर्न सक्थ्यो। यदि त्यो एउटा कार्यक्रम पनि पर्दै भए यसमा चाहिँ अझ राम्रो हुन्थ्यो। बजेट तपाईँ हाम्रो माझ आइसकेको छ, सार्वजनिक भइसकेको छ, अब केही करेक्सन गर्ने ठाउँ छ कि छैन यसमा, जसले गर्दा अब बढीभन्दा बढी दलित समुदाय यो बजेटबाट लाभान्वित हुन्? बजेट छलफलमा छ, तपाईले अब मलाई लाग्छ संसदमा छलफलमै छ हैन, तर पनि अब नीति कार्यक्रम आएर घोषणा भइसकेपछि नयाँ नीतिको हिसाबले चाहिँ अब नीतिगत रूपमा आउन नसक्ने भयो, हुन्छ कार्यक्रमिक रूपमा चाहिँ त जहिले पनि अवसर रहिरहन्छ, हामीले पनि देखिरहेछौँ हैन, जहाँ राम्रो प्रभावकारी कार्यक्रम हुन्छ नयाँ कार्यक्रम भयो भने त अर्थ मन्त्रालयले अथवा सरकारले जहिले पनि त्यो नयाँ कुरा अलिकति त्यो बजेट बढाउनु पर्ने त्यस्ता कुराहरू नगर्न सक्ने होइन। तर मुख्य रूपमा मलाई के लाग्छ भने यदि भइरहेको जुन कार्यक्रमहरू छ त्यही कार्यक्रमको पनि राम्रो कार्यान्वयन भयो भने पनि त्यसले धेरै राम्रो प्रतिफल दिन सक्छ। प्रभावकारी कार्यक्रमको लागि सरकारले विशेष रूपमा अलिकति पहल गर्नुपर्छ, तलैसम्म जाँदाखेरि यो समुदायको बारेमा त्यताबाट गर्नुपर्छ भने यो जुन दलित समुदायको नागरिक समाजहरू छ, यो क्षेत्रमा काम गर्ने एनजिओहरू छ हैन, यो समुदाय आफै छ, आफैले पनि अलि बढी सचेत भएर अब हाम्रो यो चाहिँ राज्यले सरकारले हाम्रो लागि के व्यवस्था गरेको छ भन्ने अलि बढी चासो राख्ने, गाविस होला, विभिन्न चाहिँ मन्त्रालयका जिल्लामा विभागहरू के अरे कार्यालयहरू छन् त्यसमा अलि बढी चासो राख्ने किसिमले अब नागरिक समाजले अलि बढी चाहिँ भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। ठिक छ धर्मजी, त्यसो हो भने अब आगामी दिनमा सरकारले बजेट बनाउँदा कि कसरी अगाडि बढ्दाखेरि चाहिँ यी सबै समुदायका अल्पसंख्यक, सीमान्तकृत, पछाडि पारेका समुदाय यी सबैका मनोकांक्षाहरू आकांक्षाहरू पूरा गर्ने खालको कसरी अगाडि जानु पर्ला, कस्तो बजेट बनाउनु पर्ला? दलितको हामी अहिले कुरा गर्दैछौँ, यो समुदायलाई चाहिँ कसरी सहभागी गराउने, निर्माणमा सहभागी गराउने, त्यो अगाडि देखिने हैन, जस्तै शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा अथवा उनीहरूको कृषिमै अरूमा कुन कुन क्षेत्रमा के समस्या हुन् र के गर्न सकिन्छ भन्ने एउटा बजेट निर्माण प्रक्रियामा सायद योजना आयोग र अर्थ मन्त्रालयले त्यसरी सोच्नुपर्छ होला। अब कसरी उनीहरूलाई सहभागी बनाउने, उनीहरूको विभिन्न नागरिक समाज थ्रो होला अथवा चाहिँ राष्ट्रिय दलित आयोग र विकास समितिहरू छन्, उनीहरूलाई अझ बढी अलि बढी सक्रिय बनाउनु पर्ने होला कि निर्माण प्रक्रियामा, एउटा चाहिँ त्यो पक्ष छ हामीले हेर्नुपर्ने। र अर्को चाहिँ तपाईँको मैले अघि पनि भने अब हामीले यो नेपालमा यदि हेर्नुहुन्छ भने गरिबीको पनि त्यत्रो मार छ र पछाडि परेको पनि थुप्रै समुदाय छ, महिला छ, जनजाति छ, मधेसी सबैले हेर्दै जाने भने र सरकारले चाहिँ हामी सबैको लागि आफै सबै कुरा दियोस् भन्ने आशा पनि गर्नु हुँदैन। त्यही कारणले अबको नयाँ कुरा जाँदाखेरि यसमा पनि केही सङ्केत छ। अब विकासलाई चाहिँ हामी अघि पनि भने इन्क्लुसिभ ग्रोथ, एउटा समावेशी समृद्धितिर लगेर जाने किसिमको चाहिँ अब अगाडि बढ्नुपर्छ। त्यो भनेको यो समुदाय
ले के कुरामा योगदान दिन सक्छ यदि नेपालको आर्थिक वृद्धि गर्नुपर्छ भने त्यो क्षेत्रलाई चाहिँ प्राथमिकता राख्ने, जसले गर्दाखेरि यो समुदायको आफ्नो तुलनात्मक लाभ भन्छ हामी, कम्पेरेटिभ एडभान्टेज भन्छौँ। जस्तै यो दलितको कुरा गर्दाखेरि अघि पनि भने सिपका कुराहरू, उनीहरूको परम्परा सिप छ, त्यो सिपसँग जोडेर नेपालको आर्थिक विकास हुनु पर्यो यदि यो समुदायको विकास गर्ने भने, अथवा यो समुदायको अरू के पोटेन्सियल छन्, अरू के साधन स्रोत छ योसँग, त्यसलाई चाहिँ आर्थिक विकाससँग जोडेर गयौँ भने नेपालको पनि ओभरअल समृद्धि पनि हुन्छ, आर्थिक वृद्धि पनि हुन्छ। त्यही कारणले अबको नेपालको चाहिँ आर्थिक विकास अथवा नेपालको विकास चाहिँ समावेशी विकास अथवा चाहिँ इन्क्लुसिभ ग्रोथको अप्रोचबाट गयो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धर्मजी, आफ्नो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँले पनि यो अवसर दिनुभयो। दर्शकहरू, बजेट तथा सरकारको नीति कार्यक्रमले अहिले सम्बोधन गर्न नसकेका दलित समुदायका समस्याहरूलाई बजेटको मध्यावधि संशोधनबाट भए पनि सम्बोधन गर्नु जरुरी छ। अब अर्को प्रसंग, संविधान लेखनको अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्ने उद्देश्यले दलित महिला संघ फेडोको आयोजनामा विभिन्न दलमा आबद्ध दलित महिला सभासदको एक प्रतिनिधि मण्डलले भर्खरै छिमेकी देश भारतको अध्ययन भ्रमण सम्पन्न गरेको छ। भ्रमणका क्रममा भारतस्थित विभिन्न राजनीतिक दलका नेता तथा सरकारी अधिकारीहरूसँग द्विपक्षीय हित तथा नेपाल र भारतमा जारी दलित आन्दोलनका समीक्षा र अनुभवहरू आदान प्रदान गरिएको थियो। प्रस्तुत छ सोही विषयलाई समेटेर तयार पारिएको यो सामग्री। सभासदहरूलाई संविधान लेखनको अन्तर्राष्ट्रिय अनुभव दिलाउने उद्देश्यले दलित महिला संघ फेडोको आयोजनामा भर्खरै छिमेकी देश भारतको 4 दिने अध्ययन भ्रमण सम्पन्न भएको छ। भ्रमणमा विभिन्न दलमा आबद्ध दलित महिला सभासद तथा महिला नेत्रीहरूका साथै अगुवा दलित महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। भारत भ्रमणका क्रममा सभासदहरूको टोलीले भारतस्थित विभिन्न राजनीतिक दलका प्रभावशाली नेताहरू, संविधानविद, सांसद तथा सरकारी अधिकारीहरूका साथै भारतीय दलित आन्दोलनका अगुवाहरूसँग भेटवार्ता गरेका थिए। यस क्रममा संविधान सभाबाट भारतीय संविधान जारी गर्दाको अनुभव तथा नेपालमा जारी संविधान लेखन प्रक्रिया, दलित महिलाका साझा सवाल र अनुभव लगायतका महत्त्वपूर्ण विषयमा आफ्ना सुझावहरू आदान प्रदान गरिएको थियो। भेटका अवसरमा भारतीय नेताहरूले यो भ्रमणले नेपाल र भारतको दलित आन्दोलनमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्दै दलित महिलाको हक अधिकार स्थापनाका लागि आफूहरूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाल and India are so closely attached to each other. Neither India is complete nor Nepal is complete without each other. Who is elder, who is younger, it is futile to say. ये बेकार कहना है कि कौन बड़ा कौन छोटा है। छोटा साइज में हो सकता है, तो दिल कितना बड़ा किसका है कौन जानता है। और आपकी धरती सीता की धरती है, हम लोग सीतामढ़ी वाले हम लोग इंडिया में रख लिए हैं, जनकपुर वहीं पर है, विदेह धाम सब वहीं पर है। इसीलिए और अपने कल्चर को मेंटेन करते हुए, संस्कृति को मेंटेन करते हुए देश का सारा काम आगे बढ़ाएं। पूरी शुभकामनाएं, पूरा आशीर्वाद है। If somebody practices untouchability, it is against our constitution. I discussed these issues with Comrade Madhav Nepal, Jalalnath Kanal. So after that, many leaders used to come to Delhi. They used to meet me. We used to talk. So this is our experience. Now, Nepal is a sovereign nation. And as India learned from other constitutions, you can also learn from India's constitution. Being neighbor, it will be very relevant for you. भारतीय संसदको कुल 543 सीट मध्ये संवैधानिक रूपमै 84 सीट दलित समुदायका लागि सुरक्षित गरिएको छ।
यही अनुभवका आधारमा नेपालमा पनि जनसङ्ख्याको अनुपातमा दलित समुदायका लागि संवैधानिक रूपमै निश्चित सिट संख्या ग्यारेन्टी गर्न आफूहरू संविधान सभामा सशक्त रूपमा प्रस्तुत हुने भ्रमण टोलीमा संलग्न दलित महिला सभासदहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। हाम्रो संविधानको कुरा छ, संविधानको विषयहरू छ हैन, त्यो संविधान हाम्रो भारतमा कसरी बनायो र हाम्रो नेपालमा अब बन्ने तर्खरमा नै छ। त्यसले गर्दाखेरि अहिले जुन संविधान 2 वर्षमा नेपाल जुन भारतको संविधान छ 2 वर्षमा बनिसके रहेछ र त्यो संविधानमा हाम्रा दलितका मुद्दाहरू कसरी उठाएर दलितका समस्याहरू कसरी ल्याए भनेर हामी दलित त्यो संविधान भारतको संविधानबाट हामी सिक्यौं र अब हामी एकदमै निर्णायक तहमा र हामी एकदमै संविधान बनाउने अवस्थामा छौं। त्यो अवस्था बुझेर हामी भारतको अवस्था बुझेर हामी त्यो हाम्रो अहिले जुन बन्ने संविधान सभामा हामी लेखाउनलाई तयार हुन्छौं। संविधान कसरी बनेको रहेछ, दलितको विषय उठाउँदा के भएको रहेछ भन्ने हामीले प्रष्ट बुझ्यौं। अब हामीले पनि यो भारतकै सिकाएर हाम्रो संविधानमा यी बुदाहरू सिमट्नको लागि हामी तत्पर बस्नेछौँ र हामी संविधान लेख्नेछौँ। हामीले चाहे जसरी नै यहाँका सिकाइहरू अनुभवहरू हामीले लिन पाएका छौँ भन्ने लागेको छ मलाई व्यक्तिगत ढङ्गले। संविधानको विषयमा पनि हामीले पढेको जति पढेका थियौँ, हामीले केवल किताब पढेका थियौँ, यहाँकै राजनीतिक कर्मीहरूसँग हामीले यो संविधानको चाहिँ निर्माणदेखि लिएर अहिले क्रियान्वयनको प्रक्रियाको विषयमा पनि हामीले केही जानकारीहरू पायौँ जो हामीलाई कतिपय विषयहरू सिक्न लायक छन्। पोजिटिभ वा नेगेटिभ यो दुवै हाम्रो नेपालको सन्दर्भमा यो पाठकै विषय बनेको छ भन्ने मलाई लागेको छ। र यो बुझाइबाट यो सिकाइबाट यो भ्रमणबाट चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ धेरै कुराहरू हामीले प्राप्त गरेका छौँ। किनभने हामीले भारतका दलितहरू हिजोको अवस्थामा संविधान लेख्ने बेलामा चाहिँ अम्बेडकर मात्रै थिए भन्ने जुन कुराहरू थियो त्यो मात्रै होइन रहेछ। भारतमा पनि धेरै दलितहरूले चाहिँ प्रतिनिधित्व गरेका रहेछन्, पार्टीमा सरकारमा नेतृत्व प्रतिनिधित्व गरेका रहेछन्। त्यसले हामीलाई धेरै जागरुक बनाएको छ। भारत भ्रमण एकदम राम्रो भयो होइन, सफल। अब जुन हामीले लक्ष्य लिएर आएको थियौँ त्यो सफल भएको छ। हामीले भारत भ्रमणमा हामीले जुन ठाउँमा घुमियो फेरियो, अब दलितहरूको विषयमा हामीले जुन बुझ्यौँ नि त्यो लागु हाम्रो नेपालमा पनि हुनुपर्छ। जुन भारतमा भइरहेको छ त्यो नेपालमा पनि हुनुपर्छ। धेरै सङ्घर्ष पछाडि अब यहाँ चाहिँ संविधान लेखिएको रहेछ होइन। अब हामीले पनि अब त्यो चाहिँ हतार गरेर होइन त्यहाँ चाहिँ गर्ने भन्दा पनि एकदम सौहार्दपूर्ण वातावरणबाट होइन हामीले अन्तका भोगाइका कुराहरू सिकेर यहाँका इन्डियाका कुराहरू सिकेर र हामीले पनि आफ्नो नेपालमा अब सबै इन्डियाकै नकल गर्नुपर्छ भन्ने कुरा त छैन होइन। हाम्रो आफ्नो नेपालको वस्तुगत अवस्था, त्यहाँका चाहिँ भौगोलिक अवस्था होइन, त्यहाँको विशिष्टतालाई हेरेर हामीले निर्माण गर्नुपर्छ र केही कुराहरू सकारात्मक कुराहरू होइनलाई चाहिँ हामीले थिङ्क्स गरेर नेपालमा लागू गर्नुपर्छ भन्ने मलाई लाग्यो। भारतमा चाहिँ एउटा दलितहरूको चाहिँ आरक्षण सिट आरक्षित व्यवस्था रहेछ, त्यो पनि रोल प्ले क्रममा हुँदो रहेछ। त्यसलाई निश्चित क्षेत्र नबनाएर आज यो क्षेत्रमा छ भने भोलि कुनै यो क्षेत्रमा अरू अन्य वर्गको पनि त्यो क्षेत्रमा निर्वाचित हुँदो रहेछ। यसरी चाहिँ हामीले हेर्दाखेरि मलाई लाग्यो ठिकै लाग्यो। यहाँ नेपालमा के अरे भारतको चाहिँ दलित र महिलाको आरक्षण सिट देख्दाखेरि एउटा खुसी हो। यो पनि हामीले सिक्ने पाठ हो। हामीले पनि यो विषयमा अब नेपालमा बन्ने संविधानमा चाहिँ त्यो कुरालाई हामी राख्छौँ। यहाँबाट होइन हामीले सिक्ने कुरा के हो भने दलित र महिलाहरूलाई चाहिँ राज्यले जुन उत्पीडन गर्यो होइन त्यो उत्पीडनको क्षतिपूर्ति सहित अगाडि बढाउनका निम्ति एउटा समानतामा ल्याउनका निम्ति पनि आरक्षणले मात्रै पुग्दैन र त्यसको निम्ति विशेष व्यवस्था हुनुपर्छ भन्ने कुराको अनुभूति अझ बढी भयो। इन्डियामा जुन खालको संविधान बन्यो, जो 2 वर्षभित्रमा संविधान बन्दै गर्दाखेरि त्यहाँ भएका सम्पूर्ण दलितका अधिकारलाई सुनिश्चित गर्ने कुराहरू भए, त्यस पछाडि जनजातिका कुराहरू भए र महिलालाई अधिकार प्राप्त गर्ने कुराहरू मैले देखेर जसमा पनि त्यो अलिकति नपुगेको भन्ने कुराहरू पनि आइरहेको अवस्था त हो। तर पनि मलाई छोटो समयमा सबैलाई समेट्ने खालको संविधान बनेको एउटा कुरा मैले हेरेँ भने, अर्को कुरा यो इन्डियामा जुन खालको विकास छ त्यो विकासलाई मैले चाहिँ पहिलो नजरमा हेरेको छु। जब हामीले मान्छेसँग भेट्दै गर्दा गरेका कुरा र बाहिर हिँड्दै गरेका विकासका कुराहरूलाई हेर्दाखेरि जताततै हरियालीको अवस्था
अवस्था अथवा बाटो के अरे सडकहरूको कुरा हेर्ने हो भनेदेखि र जो मान्छेहरू चाहिँ अलिकति डेभलपिङ भइरहेको र मान्छेहरूको जुन खालको कुरा गराइ छ उहाँहरूको चाहिँ जुन खालको वातावरण छ त्यसले गर्दाखेरि त्यो चाहिँ मेरो लागि असाध्यै सिक्न पर्ने र यो चाहिँ डेभलप भनेको चाहिँ सङ्घर्ष रहेछ र निरन्तरता रहेछ भन्ने कुरालाई चाहिँ मैले सिकेको छु। चाहिँ आरक्षणले दलितहरूलाई चाहिँ एक तहसम्म माथि लाँदो रहेछ भन्ने महसुस भयो र यसलाई चाहिँ संविधान लेखन प्रक्रियामा हामीले अगाडि बढाउनुपर्छ र जस्तै हाम्रो मान्यज्यूहरू पनि आउनु भएको छ होइन, उहाँहरूले सदनमा तिनलाई एउटा संविधानमा लेख्नको लागि उहाँहरूले त्यहाँ प्रेसर र हामीले सडकबाट गर्नुपर्छ भन्ने किसिमबाट एउटा सिकाइ चाहिँ भयो। चेलीबेटी बेचबिखनको मुख्य ट्रान्जिट पोइन्ट भारत भएकाले यसलाई रोक्न भारतले कस्तो कदम चाल्दैछ भन्ने सभासदहरूको जिज्ञासामा भारतीय राष्ट्रिय महिला आयोगकी सदस्य डाक्टर चारू ओली खन्नाले चेलीबेटी बेचबिखन नेपालको मुख्य समस्या भएको उल्लेख गर्दै यसको समाधानका लागि नेपाल स्थित राष्ट्रिय महिला आयोग लगायतका सङ्घ संस्थासँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। एनसीडब्ल्यू ने एक ह्यूमन ट्रैफिकिंग के जो विक्टिम्स और सेक्स वर्कर्स के ह्यूमन राइट्स वायलेशन पे स्टडी की थी और हमने कहा था कि इनके ह्यूमन राइट्स को प्रोटेक्ट करना है, जो हमारे और उनके विचार मिले, क्योंकि हम सिविल सोसाइटी के थ्रू ऑपरेट करते हैं। तो स्टेट्स में स्टेट कमीशन है और कभी कभी एक स्टेट का सेम स्टेट कमीशन अपॉइंटी है तो वो उसके विरुद्ध कुछ हमको लिखते हैं, तो वी हैव टू कीप द पॉलिटिकल डाइवर्सिटी इन माइंड। भ्रमणका क्रममा भारतीय दलित महिलाका साथै सीमान्तकृत र पिछडिएको समुदायको अवस्था, संविधान निर्माणमा भारतीय अनुभव र नेपालमा जारी संविधान निर्माण प्रक्रिया लगायत महत्त्वपूर्ण विषयमा गहन छलफल भएकाले भ्रमण उपलब्धिमूलक रहेको नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएकी अगुवा दलित महिला दुर्गा सोगले बताउनुभयो। द्विपक्षीय भेटका क्रममा उहाँले नेपाल र भारत बीचको सम्बन्धलाई आपसी हक हित र अधिकार प्राप्तिको सवालमा काम गर्ने साझा मञ्चको रूपमा विकास गर्नुपर्ने धारणा राख्नु भएको थियो। सम्भवतः नेपाल र भारतको जति नजिक सम्बन्ध अरू कसैसँग नि छैन हैन। अब देशकै हिसाबले हाम्रो धेरै कल्चर, धेरै हाम्रो कुराहरू मिल्छ पनि हैन। तपाईहरुले पनि कन्स्टिट्युसन बनाउनु भयो, कन्स्टिट्युसनमा सबैको राइट्सलाई ग्यारेन्टी छ। यहाँ चाहिँ आरक्षणको कारणले गर्दाखेरि अहिले दलितहरूले धेरै ठाउँमा उनीहरूको राम्रो पोजिसन छ। नेपालमा दलितको कुरा, महिलाकोहरू गर्दाखेरि चाहिँ अब 33% वुमेन रिप्रेजेन्टेसन त भनेको छ, तर त्यो अनुसारको हुन सकेको छैन महिलाहरूको। त्यो कुराहरूलाई पनि त्यो एङ्गलबाट पनि हेर्नुपर्ने हुन्छ। नेपाल र भारतका दलितको अवस्था मिल्दोजुल्दो रहेकोले यो अध्ययन भ्रमणले दुवै देशका दलित समुदायको समस्या नियाल्न र उनीहरूको हक हित तथा अधिकार प्राप्तिको सवालमा साझा कार्यक्रम बनाएर अगाडि बढ्न सहयोग पुग्ने भ्रमण टोलीका सदस्यहरूको विश्वास रहेको छ। यो अध्ययन भ्रमणबाट प्राप्त सकारात्मक उपलब्धि र सिकाइहरूलाई दलित महिला आन्दोलनले आत्मसात र अनुसरण गर्दै नयाँ संविधानमा दलित महिलाका सवाल सुनिश्चित गर्न जरुरी छ। यसका लागि संविधान सभामा प्रतिनिधित्व गर्ने दलित सभासदहरूले दलीय भूमिका भन्दा माथि उठेर आवाज मुखरित गर्नु अपरिहार्य छ। हवस् त, दलित महिला संघ पेजोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खला यही सकिन्छ। अर्को 15 दिनमा यसै समयमा भेट्ने बाचा गर्दै सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा माग्छु। हाम्रो सरोकार दलित महिला संघ